नमस्ते। फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हामीले अघिल्लो भिडियोमा भने जस्तै आज हामीले डिजाइन मेट्रिक्स एन्ड डिजाइन च्यालेन्जको टपिकमा भिडियो लिएर आएका छौँ। सो डिजाइन मेट्रिक्स भनेको के हो र एउटा इन्जिनियरलाई यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा हेरौँ। A design metric is a measurable feature of the system, performance, cost time for implementation and safety etc. यसले चाहिँ एउटा इन्जिनियरलाई प्रोडक्टहरू ब्यालेन्स्ड, स्पिड अनि रिलायबल हुन्छ भन्ने कुराहरू डिटरमाइन गर्छ। सो डिजाइन मेट्रिक्समा चाहिँ के पर्छ भन्ने कुरा हेरौँ। फर्स्टमा रहेको छ एनआरई कस्ट। It is non-recurring engineering cost. It represents the monetary cost for designing the system. Since the cost does not occur more than once for a particular system, it is termed as non-recurring. Suppose हामीले कुनै पनि इन्जिनियरलाई एउटा सर्किट डिजाइन गर्न दियौँ विथ सफ्टवेयर, त्यो चाहिँ हामीलाई 50,000 पर्छ भने त्यो हाम्रो वान टाइम इन्भेस्टमेन्ट हो। अब हामी हेरौँ हाम्रो अर्को टपिक अथवा टर्म, त्यो हो युनिट कस्ट। इट इज द मोनिटरी कस्ट अफ म्यानुफ्याक्चरिङ इच युनिट अफ द सिस्टम एक्सक्लुडिङ एनआरई कस्ट। सो अब चाहिँ हामीले एउटा थर्मोमिटर बनायौँ भने त्यो चाहिँ हामीलाई 500 रुपियाँ मात्र पर्न जान्छ म्यानुफ्याक्चरिङ गर्दाखेरि। अनि अर्को टर्म छ हाम्रो साइज। इट इज द फिजिकल स्पेस रिक्वायर्ड बाई द सिस्टम। फर सफ्टवेयर इट इज मेजर्ड इन टर्म्स अफ बाइट्स एन्ड फर हार्डवेयर इट इज मेजर्ड इन टर्म्स अफ गेट्स अर ट्रान्जिस्टर। अर्को टपिक छ हाम्रो पर्फर्मेन्स। इट इज मेजर्ड इन टर्म्स अफ एक्जिक्युसन अफ टाइम अफ द सिस्टम। सो यसले चाहिँ हाम्रो सिस्टम कतिको फास्ट अनि इफिसियन्ट छ भन्ने कुरा डिटरमाइन गर्छ। अर्को टर्म छ पावर। The amount of power consumed by a system which may determine the lifetime of the battery or the cooling requirement of the IC. सो अब भनौँ हामीसँग कुनै एउटा स्मार्टफोन छ अरे, त्यो चाहिँ हामीलाई दिनभरि टिकाउनु पर्यो अथवा चलाउनु पर्यो भने त्यसमा हामीले लो पावर प्रोसेसर चुज गर्न सक्छौँ। अर्को टपिक छ हाम्रो फ्लेक्सिबिलिटी। Flexibility is the ability to change the functionality of the system without incurring heavy NRE cost. अर्को भनेको छ time to prototype. The time needed to build a working version of the system which may be bigger or costlier than the final system implementation. अर्को time to market. The time required to develop a system to a point that it can be released and sold to the customer. Maintainability, the ability to modify the system after its initial release. So, हामीसँग एउटा स्मार्ट होम थर्मोस्ट्याट छ भने त्यसले वाइफाईको थ्रुबाट पनि अपडेट हुन सक्नु पर्यो र कुनै पनि बक्सहरू छ भने विदाउट हार्डवेयर रिप्लेसमेन्ट त्यो फिक्स हुन पर्यो। अर्को रहेको छ करेक्टनेस। We can check the functionality throughout the process of designing the system. We can insert the test circuitry to check the manufacturing was correct. For example, पेसमेकरले पल्सेस करेक्ट टाइममा डेलिभर गर्नुपर्छ र एउटा सानो एरर भए पनि पछि त्यसले असर पर्न सक्छ। सो यो फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Lastly, safety. The
The system is supposed to cause no harm. जस्तै हाम्रो कुनै पनि सिचुएसनमा एउटा कुनै पनि कारको इम्बेडेड ब्रेक सिस्टम छ भने कुनै पनि कारको एउटा इम्बेडेड सिस्टम छ भने त्यसले सेफली स्टप गर्नु पर्यो र यो कुरालाई पनि ग्यारेन्टी दिनु पर्यो। अब हामी हाम्रो अर्को टपिक टाइम टु मार्केट एन्ड डिजाइन मेट्रिकमा लागौँ। सो यसलाई हामीले क्लियरली यो पिक्चरलाई हामीले क्लियरली हेर्नलाई अर्को स्लाइडमा जान्छौँ। सो यो भनेको मार्केट विन्डो पिरियड हो र रेभेन्यू मोडेल फर लस क्याल्कुलेसन फर डिले इन्ट्री पिरियड हो। सो यसले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि प्रोडक्ट मार्केटमा कति ढिलो ल्याइन्छ भन्ने कुरा क्याल्कुलेट गर्छ र ढिला हुँदाको रेभेन्यू लस कति हुन्छ भन्ने कुरा पनि क्याल्कुलेट गर्छ। सो रेभेन्यू लस हामीले निकाल्ने दुईटा फर्मुला छ। एउटा भनेको यो भयो, अर्को भनेको यो फर्मुला भयो र बीचको दुईटा फर्मुला चाहिँ हाम्रो एरिया अफ टाइम टाइम ट्रायंगल छ अनि अर्को भनेको एरिया अफ डिलेड ट्रायंगल छ। अब हामी लागौँ हाम्रो अर्को टपिक डिजाइन च्यालेन्जेसमा। सो इम्बेडेड सिस्टम भनेको एउटा सानो कम्प्युटर जस्तै हो, भनौँ मिनी कम्प्युटर। सो यसले चाहिँ एउटा लिमिटेसनभित्र केही कुरा बनाउनु पर्छ र हामीले धेरै किसिमको च्यालेन्जेसहरू फेस गर्नुपर्छ। फर्स्ट भनेको पर्फर्मेन्स एन्ड power consumption हो। The system often need to deliver high performance while consuming minimal power. A smartphone must run complex app smoothly but still last a full day on a battery. Designers face the challenges of balancing fast processor with energy efficient architect techniques like a dynamic voltage scaling or a specialized low power microcontroller are common solution। अर्को च्यालेन्ज भनेको हाम्रो रिलायबिलिटी एन्ड सेफ्टीमा पर्छ। इम्बेडेड सिस्टम आर फ्रिक्वेन्टली युज्ड इन क्रिटिकल एप्लिकेसन लाइक मेडिकल डिभाइस or aerospace. Reliability is non-negotiable. For example, a pacemaker must function flawlessly for years without failure. Designer must use fault-tolerant hardware, redundancy and testing to ensure safety, and also follow standards like ISO 26262 and IEC 61508. अर्को च्यालेन्ज भनेको सेक्युरिटी कन्सर्न हो। With the rise of IoT, embedded systems are increasingly connected to network. This exposes them to the cyber threat. For example, a smart home thermostat could be hacked if not properly secured. Designer must implement encryption, secure boot, and regular firmware update to protect against threats. अर्को छ हाम्रो size and the form factor. Embedded systems are usually compact and must fit into small devices. Just think of a fitness tracker. It needs sensor, a processor, and a battery, all inside a tiny wristband. Designer must carefully select the component and apply size reduction method to meet the physical constraint. अर्को lastly हाम्रो scalability and upgradability छ। Many embedded systems need to support future updates and expansion. For instance, modern cars often receive software updates to improve performance or
add features. This requires modular design and sufficient hardware resources to accommodate future changes. So, thank you guys. आजको लागि चाहिँ यति नै. हामी फेरि अर्को भिडियोमा embedded सिस्टमको अरू कुराहरू थप्दै जानेछौँ. So see you in the next video. Do like and subscribe and do not forget to comment.